उहाँमाथि जुन बर्बरतापूर्वक हत्या गरिएको छ त्यसमा म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र अपराधीहरू आकाश पताल दुई पताल तीन त्रिलोक 14 भुवन जहाँ भए पनि करापजाप गरेर न्यायको कटघरामा उभिएर कडाभन्दा कडा सजाय दिनुपर्छ। नवराज विक जस्तो एथलेटिक्सको राष्ट्रिय खेलाडी जो प्रहरी बनेर देशको सेवा गर्न चाहनुहुन्थ्यो अनि आफ्नी प्रेमिकालाई बेहुली बनाउनको निम्ति जन्ती जस्तो लिएर हुनसक्छ साउथ इन्डियन फिल्म स्टाइलमै उहाँ जानुभयो र उहाँमाथि जुन बर्बरतापूर्वक हत्या गरिएको छ त्यसमा म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। आज तपाईँ पनि माइतीघर मण्डलामा नवराज हत्याकाण्डको विरुद्धमा हत्याकाण्डको न्यायको लागि चाहिँ आवाज उठाउनको लागि यहाँका आन्दोलनकारीहरूसँग चाहिँ साथ दिन आउनु भएको छ आन्दोलन गर्ने साथीहरूलाई। सो आफ्नै तपाईँको त आफ्नो सरकार छ नि त, तपाईँको पक्षको सरकार छ नि त के तपाईँको होइन र हामी सबैको सरकार, यो देशभक्त समाजवादीहरूको सरकार। ब्यालेट बक्सबाट करिब करिब 2/3 मत झन्डै ल्याएर जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रिय सार्वभौमसत्ताको पक्षमा, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा अगाडि बढेको र सबै आदिवासी, दलित, जनजाति, महिला सबैलाई पाखा पारिएका, हेपिएका, घाँस खोसिएका, बाँस रोटिएका, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका भुइँ मान्छेहरू जसलाई समाजमा सदियौँदेखि अहिले गरे नतु गरे कुरा कर्कट झार पत्कर मानियो, जसलाई पेलपाल झेलझाल ठेलठाल गरियो, जसलाई किनाराकृत गरियो र म तपाईँलाई भन्न चाहन्छु त्यस्तो खालको उत्पीडित समुदायलाई मुक्ति दिनको लागि जनआन्दोलन दिनको लागि हो भने चाहिँ पार्लियामेन्टमा चाहिँ हाम फालेर मरेको हो भनेर चाहिँ सरकारकै पक्षको मान्छेले किन भन्नुहुन्छ? अरे बाबा, सरकारको तर्फबाट कुनै मन्त्रीले यस्तो बयानबाजी गर्नुभएको छैन। म तपाईँलाई स्मरण गराउन चाहन्छु जसले भन्नुभएको छ उहाँले पनि पछि कोर्स करेक्सन गर्नुभएको छ। उहाँ स्वयं उज्यालो नेपाल बनाउनको निम्ति कुलमान घिसिङ जस्तो बडो सुयोग्य प्रशासकको फुल क्षमता दोहन गरेर नेपाललाई लोड सेडिङ मुक्त गराउने अभियानको एउटा जुझारु व्यक्तित्व हुनुहुन्छ। अब उहाँले आवेशमा आएर के कुरा बोल्नुभयो त्यसलाई फेरि कोर्स करेक्सन गरिसक्नु भएको छ। त्यसकारण म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यहाँ मात्रै हो तपाईँले अमेरिकामा देख्नुभयो नि, जर्ज फ्लाइट नामक एकजना कालालाई त्यहाँको श्वेत प्रहरीले घाँटी थिचेर अत्याचारपूर्वक जब त्यहाँ हत्या गरिएको छ तपाईँले देखिरहनु भएको छ। अमेरिकामा द्वन्द्व भड्किएको छ। बाराक ओबामालाई होच्याउने डोनाल्ड ट्रम्प स्वयं अहिले बङ्करमा गइरहेका छन्। त्यसकारणले गर्दाखेरि यो देशको होनाहर सपुत देशभक्त व्यक्तित्व, मलाई लाग्छ उनी कम्युनिस्ट आन्दोलनकै सपोर्टर थिए। नवराज विक जस्तो एथलेटिक्सको राष्ट्रिय खेलाडी जो प्रहरी बनेर देशको सेवा गर्न चाहनुहुन्थ्यो अनि आफ्नी प्रेमिकालाई बेहुली बनाउनको निम्ति जन्ती जस्तो लिएर हुनसक्छ साउथ इन्डियन फिल्म स्टाइलमै उहाँ जानुभयो र उहाँमाथि जुन बर्बरतापूर्वक हत्या गरिएको छ त्यसमा म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र अपराधीहरू आकाश पताल दुई पताल तीन त्रिलोक 14 भुवन जहाँ भए पनि करापजाप गरेर न्यायको कटघरामा उभिएर कडाभन्दा कडा सजाय दिनुपर्छ र निर्दोष एकजना पनि नपरोस्, दोषी एकजना पनि नहुन्कियोस्। म यही भन्न चाहन्छु। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो संवेदना। यो देशका होनाहर नवराज विक लगायतका व्यक्तिहरू आज 21औं शताब्दीमा तपाईँलाई थाहा छ हाम्रो 68 साल जेठमा पार्लियामेन्टले देशलाई छुवाछुत मुक्त देश भनेर घोषणा गरेको छ। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ मुलुकी ऐन 2020ले पनि आखिर यो जातीय छुवाछुत प्रथा उन्मूलन गरेको छ। रेसियल डिस्क्रिमिनेसन, कलर डिस्क्रिमिनेसन जस्तो कुख्यात प्रथा, जस्तो कि तपाईँलाई थाहा छ स्टालिनलाई समेत, रुसी क्रान्तिका नायक स्टालिनलाई समेत द सन अफ सुमेकर भने। त्यति मात्रै होइन, भारतको संविधान निर्माता भीमराव अम्बेडकरलाई दलित भएको हिसाबले पेलपाल झेलझाल ठेलठाल गरिएको छ। एभ्रिथिङ फेयर इन लभ एन्ड वार भनिन्छ, लभ इज ब्लाइन्ड भनिन्छ। आफ्नै प्रेमिकालाई लिन गएको नवराजलाई शरीरभर इन्डिलडाम छ, कुटी कुटी फेरि नदीमा बगाइएको छ। जाजरकोटका होनाहर युवा नवराजमा उनको साथीहरूलाई त्यति मात्रै होइन, पोस्टमार्टम रिपोर्टले त्यही बताउँछ, संसदीय समितिको प्रतिवेदन पनि त्यही स्पिडमा आएको छ। त्यसकारणले गर्दाखेरि मलाई आशा भरोसा विश्वास छ। म यति तपाईँलाई भन्न चाहन्छु कि कतिपय मान्छेले एउटा मनोहर कहानी रचना गरेर देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो होइन, त्यहाँ त कुटपिटी भएको छैन, उनीहरू आफै खोलामा आम फालेका हुन् भन्ने एक खालको फ्रड बयानबाजी गरिरहेका छन्। त्यसमा पनि हामी ठाडै खारेज गर्न चाहन्छौँ र म भन्न चाहन्छु न्याय र इन्साफको मोर्चामा, न्यायको पक्षमा हामीले आवाज उठाउने मात्रै होइन, नवराजलाई न्याय दिलाउनको लागि कुनै कसर राख्दैन। कसरी विश्वास गर्ने, जबकि योभन्दा अगाडिको निर्मला हत्याकाण्डको कति सडकमा आउनुभयो आन्दोलनकारीहरू, उहाँलाई न्याय
तपाईँको उहाँको दोषीलाई कोटघरामा ल्याइएन, उहाँको दोषीलाई चाहिँ जनतासामु चिनाइएन भने नवराजको हत्याकाण्डको अपराधी चाहिँ तपाईँको जनतासामु देखिन्छ, उसले सजाय पाउँछ भने चाहिँ नेपाली जनताले कसरी विश्वास गर्ने? भविष्यमा एउटा प्रखर सञ्चारकर्मी बन्ने सम्भावना लिएर सायद तपाईँको उमेरको हिसाबले माइन्ड नगर्नु होला। इफ यु डोन्ट माइन्ड, तपाईँको बुद्धि बङ्गारा पनि आएको छैन, 25 वर्ष पुग्नु भएको छैन, तैपनि जिरे खोर्सानी बहुत तेजिलो हुन्छ भने जस्तो बडो प्रखर प्रश्न राख्नुभयो। बहिनी तपाईँको एकचोटि शुभ नाम पाउँ त? मेरो भूमिका र शैली, मेरो शुभ नाम तर्फ होइन, धन्यवाद। किनभने तपाईँको नाम जानिनँ भने अर्कोचोटि भेट्दाखेरि बहिनी तपाईँको परिचय पाउन भन्दा मैले एउटा लज्जास्पद स्थिति भोग्नुपर्ने हुनाले भूमिका र शैलीजीलाई म धन्यवाद दिन चाहन्छु। अब प्रश्नको उत्तर दिन चाहन्छु। सुन्नुहोस्, निर्मला हत्याकाण्ड, निर्मला जस्तो एउटा कलिली फुल जस्ती ती किशोरीलाई चुडेर समाप्त पार्ने अपराधीहरू चाहे सातौँ आसमानमा लुकुन् चाहे जमिन मुनि छिपुन्, 12 वर्षपछि रानीबारी हत्याकाण्डका अपराधीहरूलाई हामीले कराप्ट बनाएका छौँ। त्यति मात्रै होइन, 1967 तपाईँलाई थाहा छ, अब भिक्ट्री ह्याज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन, अर्थात् विजयका 1000 पिता हुन्छन्, पराजय सधैँ टुरो हुन्छ भन्ने जोन अफ केनेडीलाई हत्या गरिएको थियो। त्यसको बारेमा अहिले पनि अनुसन्धान चलिरहेको छ। दरबार हत्याकाण्डका वास्तविक योजनाकार हुन्, मतियारको हुन्, त्यसको विषयमा पनि अहिले पनि रहस्य छ। जननेता गभर्नमेन्ट मदन भण्डारीको हत्याको विषयमा पनि थप केही प्रगति हुनसक्छ भविष्यमा। त्यस कारणले गर्दाखेरि ढिलो हुनसक्छ 2 दिन। पिसी सरकारले जादुको छडी घुमाए जस्तो होइन। हामीले जब 374 किलोमिटर हेक्टर जमिन जो लुटिएको थियो, हामीले शिरमा कफन बाँधेर आन्दोलन गऱ्यौँ। यो देशभक्त समाजवादी सरकारले आफ्नो नयाँ नक्सा जारी गरिसकेको छ र यो सरकारले, म तपाईँलाई आशा भरोसा विश्वास दिलाउन चाहन्छु, अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको पनि कुरा आइरहेको छ। त्यसका बुदाहरू खारेज हुनुपर्छ र एमेन्डमेन्ट गरेर मात्रै त्यसलाई हामी सोच्न सक्छौँ भनेर हामीले भनिरहेको बेला जेलमा देख्नु पर्यो कि परेन? पर्छ, उहाँले त्यो पाउनुहुन्छ। किनभने मैले प्रतीकात्मक रूपमा कतिपय केसमा ढिलो पनि भएको छ भन्न खोजेको मतलब नवराजको केसमा ढिलाइ हुन्छ भन्न खोजेको होइन। तपाईँले मैले बुझाउन खोजेको कुरा तपाईँले अर्को बुझ्नुभयो होला। अर्को कुरा म भन्न चाहन्छु, ती महान बुवा आमा जसले आफ्नो सन्तानमाथि कस्तो राम्रो सपना देख्नु भएको थियो, आज कलिला फुल जस्ता ती छोराछोरीलाई गुमाउने ती महान बाबु आमालाई म सल्युट गर्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, यदि नवराज करोडपति हुन्थ्यो भने, गाडी घोडा हुन्थ्यो भने यो जातपातको थाङ्नो कुरा गर्ने हो। 21औं शताब्दीमा आएर मध्ययुगीन बर्बरता बिर्साउने गरी हिंसा गर्नु हुँदैन, जातपात भन्ने फ्याङ्लो कुरा हामीले छोड्नुपर्छ भनेर उनीहरूले थपक्कन तामा तुलसी भकाएर क्रिया कसम खुवाएर लानेले लान्छु भनिसक्यो, जानी जान तयार छ, पठाइदिउँ भनेर राति नै भगाइदिन सक्थे। यहाँ वर्गीय कुरो पनि हो। नवराज गरिब हुनाले उनी त्यो उत्पीडनमा परेका हुन्। जातीय मात्रै होइन, द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोल्केका रिटर्न बाई स्यामुअल पी हन्टिङटन, त्यो आधारमा नेपाललाई द्वन्द्वको अर्को ग्रस्त क्षेत्र बनाउनको निम्ति तब तयार भएकाहरूलाई स्थान नदिउँ। म तपाईँलाई भन्न चाहन्छु, न्याय त मिलेरै छाड्छ, छिटोभन्दा छिटो न्याय सम्पादन भएर छाड्छ। म आशा भरोसा विश्वास दिलाउन चाहन्छु र होनहार सपुत नवराज 84 लाख जुनियरमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको उहाँले सदाको निम्ति आफ्नो जीवन गुमाउनु भएको छ। तैपनि भविष्यमा कुनै पनि नवराजहरूले फेरि मृत्युवरण गर्नु नपरोस्, 3 त्रिलोक 14 भुवन कहीँ पनि यस्तो घटना नघटोस् भन्नको लागि र यो देशलाई शान्ति र अमन चयनमा लान र यस्ता कुख्यात घटना, आज पनि हेर्नुहोस् कस्तो कुख्यात घटना, एउटा मानिस दलित भएको कारण यस कुमारले गीत गाउनु परेको छ, मैले छोएको पानी चल्दैन भनेर। यो कस्तो कुरा हो? काटे सबैको रगत आउँछ। जो मान्छे प्रतिभा क्षमता छ त्यसलाई पो महान मान्ने त, जन्मको आधारमा श्रेष्ठ हुने यो खाङ्लो चलनमा हामीले आज हेर्दै तपाईँ कम्युनिस्ट आन्दोलनबाट अर्को छोरमा पुगेको कुनै आइल्यान्डको रबिन्सन क्रुसो भएर बाँचिरहनु भएको छ। यसो गरौँ न त, आजदेखि आइन्दादेखि नेपाल सरकारलाई हामी आह्वान गरौँ, हामी सबै नेपाली, वी आर ऑल नेप्लिज पिपलको मान्यता र भावनालाई मनसा वाचा कर्मणा आत्मसात गरेर अबदेखि तपाईँ भावना नेपाली, म पुण्य नेपाली, उहाँ बाबुराम भट्टराई होइन बाबुराम नेपाली, हामी सबै नेपाली हो। यो क्रान्तिकारी प्रगतिशील प्रस्तावप्रति यदि उहाँले अनुमोदन गर्नुहुन्छ भने क्या बात स्याबास भनौँला। एकदमै, यदि यो कुरा चाहिँ हामी सबैजना नेपाली हौँ भन्ने भए त यहाँ बोलेर हुन्छ र? यसको लागि चाहिँ हामीले केही पहल चाल्नुपर्छ होला नि त, सरकारलाई झकझकाउनुपर्छ होला। त्यो त तपाईँको पक्षको सरकार छ, फेरि तपाईँको पनि हो, हामी सबैको हो।
तपाईँ हामी सबैको सरकार हो। खबरदार या कसैको पनि प्राइभेट कम्पनी होइन। यो नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेपाल सरकार हो। यो तपाईँको पनि हो, मेरो पनि हो। लुकेका छन् त्यो त नेकपाको सरकारमा लुकेका छन्। गलत गलत। पहिला हेर्नुहोस्, पहिला हत्याराको विषयमा त्यति छानबिन हुँदैन थियो, तथ्यहरू आउँदैन थियो। अहिले ट्रान्सपरेन्ट भएको छ सोसाइटी। त्यस कारणले गर्दाखेरि तपाईँले आग्रही प्रश्न नराख्नु होला, किनभने समय भनेको 2 दिन मात्रै छैन। 5 वर्षपछि पनि तपाईँ मिडिया कर्मीको रूपमा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी वैचारिक आग्रह पूर्वाग्रहमाथि उठेर हामी सबै देशभक्त नेपालीहरू हातपात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति मसक्कै आँटेर अगाडि बढौँ। हस्त सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा खोज्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। तपाईँहरू दुवो जस्तै मौलाउँदै जानुहोस्। आधुनिक जालन्धरले महादेवको स्वरूप धारण गरेर कुनै पनि पार्वतीलाई छल गर्ने युगको अब अन्त्य भइसक्यो। हामी अगाडि बढौँ। यो देशका होनहार सपुत नवराजजी लगायतका ती प्राण गुमाउने सबै योद्धाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै न्याय छिटोभन्दा छिटो प्राप्त होस्। अपराधीहरूलाई कानुनको कठघरामा कठलो करेप्ट बनाएर चाँडोभन्दा चाँडो उभ्याइयोस्। अदालतले पनि गान्धारी पट्टी खोलेर दुधको दुध पानीको पानी छुट्याएर अपराधीहरूलाई सजाय दियोस् र पीडित पक्षलाई इमान्दारीपूर्वक क्षतिपूर्ति दियोस्। सांस्कृतिक सहित पनि घोषणा गर्ने एउटा चाँजोपाँजो मिलाइयोस्। नमस्कार, अभिवादन। एनी क्वेसन मोर? छैन। धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच समयको लागि। हस् भूमिकाजी र क्यामराम्यान साथीहरूलाई पनि।